हे गाइस, अब हामी चाहिँ के गरौँ भन्दाखेरि हामीले यसलाई डाइनामिक गर्ने काम गरौँ है त। डाइनामिक गर्ने काममा हाम्रो यतिसम्म त डाइनामिक भइसकेको छ होइन। यसलाई पनि अब डाइनामिकली पिक गर्न सक्छौ। द्याट्स नट अ बिग डिल। लेट्स युज जिमेल फर दिस टाइम है। अनि अब के गरौँ भन्दाखेरि यो मेल इन्फो भनेर यसलाई चाहिँ बनाऊँ है त। यसलाई के गरौँ भन्दाखेरि कास्ट गरौँ होइन। त्यसपछि मेल इन्फो भनेर गरौँ होइन। मेल अब के पठाउने मेलमा भन्दाखेरि यो कुराहरू सबै चाहिँ के गरौँ भन्दाखेरि यसमा राखिदिउँ है त। यसलाई उठाएर के गरौँ यहाँनिर राखिदिउँ भनेपछि यो परेन है। अहिले हामीले भेरिएबलबाट पिक गर्छौँ है त। यसरी चाहिँ हामीले के गर्छौँ मेल इन्फो भनेर यहाँबाट राखिदिउँ। त्यसपछि यहाँनिर के गर्छौँ पठाइदिन्छौँ होइन। अब यसलाई चाहिँ के गरौँ भन्दाखेरि डट इन्फो भन्दा पनि स्ट्रिङ अवेट गरेर ट्राई क्याच लाऊँ है त। ट्राई क्याच लगाइदिउँ। यहाँ स्ट्रिङ छ भनेपछि चाहिँ स्ट्रिङ भएको केसमा के गरौँ भन्दाखेरि यसलाई अवेट गरिदिउँ। त्यसपछि डट देन अहिलेलाई यसलाई नराखौँ होइन। यो उसको लागि सिम्पल उसको लागि राखेको थियो भनेपछि हामीले के गरौँ भन्दाखेरि यतातिरबाट ट्राई हालिदिउँ। किन भन्दाखेरि यहाँनिर ट्रान्सपोर्ट क्रिएट गर्दा नि केही प्रब्लम आउनसक्छ, त्यसलाई पनि क्याच हुन्छ होइन। अनि त्यो भएको हुनाले अब के गरौँ भनेपछि क्याचमा लैजाउँ। क्याचमा जाऊँ होइन। क्याचमा इरर क्याच गर्ने। त्यसपछि यसलाई कन्सोल लग हानिदिउँ। त्यसपछि के भनौँ यसलाई भन्दाखेरि प्रब्लम सेन्डिङ इरर, प्रब्लम इन सेन्डिङ के हो त भन त, सेन्डिङ मेल होइन भनेर राखिदिउँ। त्यसपछि के गर्यो यसलाई जेसन अनि त्यसपछि इरर पनि पठाइदिउँ है। सो द्याट हाम्रो यो प्रिन्ट हुन्छ। त्यसपछि थ्रो इरर पनि गरिदिउँ है त है। अनि त्यसपछि आयो भनेदेखि के गर्नु पऱ्यो भन्दाखेरि अब सेन्ड मेल भनेको यहाँबाट हामीले कल गर्दैनौँ, त्यो टेस्टको लागि चाहिँ गरौँला अहिलेलाई है। त्यसपछि के गरौँ भन्दाखेरि यसलाई गरौँ कस्ट मेल रेस्पोन्स गरौँ होइन। यो भनेको मेल रेस्पोन्स भयो। त्यसपछि के गरौँ भन्दाखेरि अहिलेलाई चाहिँ कन्सोल लग रेस्पोन्समा के आउँछ हेरौँ होइन। मेल रेस्पोन्समा के आउँछ हेरौँ होइन। त्यसपछि गएर के गरौँ भन्दाखेरि रिटर्न मेल भनौँ न यस्तो गरौँ, रिटर्न मेल रेस्पोन्सै गरौँ। मेल रेस्पोन्स गरौँ है त। मेल रेस्पोन्स गरौँ ल, नभए ल यति गर्दा भइहाल्यो है। अब मेल इन्फो अब यहाँ पनि गरौँ, यहाँ पनि अलिकति डाइनामिक गरिदिउँ है त। डाइनामिकलाई के युज गर्छौँ हामीले ब्याकटिक युज गर्छौँ है त। सेन्डिङ टेस्ट मेल होइन, अब मेल टु भनेर के गरौँ इमेल एड्रेस राखौँ। मेल एड्रेस कहाँ छ भन त, मेल इन्फो डट टूमा छ होइन। अब यसलाई फेरि एकलट टेस्ट गरिहाल्नु हेरौँ है त। अघि ओके के गरौँ भन्दाखेरि यसलाई टेस्ट गरौँ है त। सेन्डिङ मेल टु यो एड्रेसमा भन्यो। त्यसपछि मेल रेस्पोन्समा गयो है त। भनेपछि यो भएको छ है, मेल गयो। अब हामीले डाइनामिक बनाउनु पर्ने कुरा के छ, टु सब्जेक्ट टेक्स्ट एचटिएमएल यिनी कुराहरू डाइनामिक बनाउनु छ होइन। अब यसलाई केबाट लिउँ, यहाँ माथिबाट लिउँ, आर्गुमेन्टबाट लिउँ है। अब एउटा याकै गाइस चाहिँ कन्ट्रोल सिफ्ट के एफ गरेपछि यो फर्मेट हुन्छ है आफै बेस कोडमा चाहिँ। अब के गरौँ भन्दाखेरि हामीलाई के चाहियो भन्दाखेरि टु कसलाई पठाउने, त्यसपछि सब्जेक्ट एचटिएमएल हुनसक्यो होइन। त्यसपछि के हुनसक्छ टेक्स्ट हुनसक्छ। त्यसपछि अर्को के हुनसक्छ भन त, अर्को के हुनसक्छ अब हाम्रो मेसेज हुनसक्छ होइन। टु टेक्स्ट अथवा यसलाई मेसेज भनौँ होइन, मेसेज भनौँ न होइन, टेक्स्टै भनौँ ल टेक्स्ट। त्यसपछि अर्को भनेको हाम्रो के हुनसक्छ एचटिएमएल हुनसक्छ होइन। अब के गर्ने भन्दाखेरि हामीले सर्ट एन्ड प्रोटेक्टेड एङ्गल युज गर्दै भइहाल्यो है। टु भनेको यो भयो, यसलाई डाइरेक्ट राखौँ। सब्जेक्ट भनेको सब्जेक्ट पनि डाइरेक्ट यहाँबाट आयो। त्यसपछि टेक्स्ट भनेको टेक्स्ट भयो। अब चाहिँ नि के गर्नु पऱ्यो भन्दाखेरि अब एचटिएमएलको लागि चाहिँ के गर्ने भन्दाखेरि अब एचटिएमएल छ भने बल्ल मात्रै हालिदिने गरौँ, नभए अब सुरुमा हामीले डिफल्टमा टेक्स्ट लिउँ होइन। टेक्स्ट अनडिफाइन भयो भने के गर्नु परेन। यसलाई चाहिँ के गरौँ भन्दाखेरि इफ के छ
HTML छ भनेदेखि चाहिँ के गरौँ भनेपछि HTML भए मात्रै चाहिँ नै हालिदिने काम गरौँ है त। यहाँनिर भनेपछि HTML मा के गरौँ भने HTML छ भने मेल इन्फो डट HTML इक्वल्स टु HTML गरौँ है त। यो गरिसकेपछि के हुन्छ भन्दाखेरि हामीले डाइनामिकली चाहिँ गर्न सक्छौँ है त। अब डाइनामिकली त गरियो है, डाइनामिक त बनायो। अब यसलाई चाहिँ अब युज कहाँबाट गर्ने भन्ने भयो है त। अब हामीले सर्भिसहरू जेनरली कहाँबाट कन्ज्युम गर्छौँ भन त। हामीले सर्भिसहरू कन्ज्युम गर्ने भनेको कन्ट्रोलरबाट हो होइन। कन्ट्रोलरबाट गर्छौँ। कन्ट्रोलरमा के गरौँ भन्दाखेरि चाहिने एउटा सेन्ड मेल भन्ने बनाऊँ होइन। के गर्नु पर्यो भन्दाखेरि यहाँनिर फाइन्ड अल यताउतिको गरेछौँ होइन। एक्सपोर्ट्स डट के गरौँ सेन्ड इमेल भनेर बनाएँ त मैले मेथड है। त्यसपछि के गर्नुपर्छ हामीलाई रिक्वेस्ट र रेस्पोन्स लिनु पर्यो। यो रिक्वेस्ट र रेस्पोन्स के हो भनेको पनि मैले भनिसकेँ है त। त्यसपछि हामीलाई के चाहिन्छ भन्न त हामीले के लिन्छौँ सब्जेक्ट लिन्छौँ, त्यसपछि टु लिन्छौँ, त्यसपछि भनेको टेक्स्ट लिन्छौँ है त। टेक्स्ट लिन्छौँ है। अनि त्यसपछि के गर्छौँ भन्दाखेरि यो हामीले कहाँबाट लिने भन्दाखेरि रिक्वेस्ट डट बडीबाट लिने है त। लियौँ। यो लिइसकेपछि भनेको अब हामीले के गरौँ भन्दाखेरि ट्राई क्याच ओपन गरौँ। त्यसपछि क्याच ब्लक हालौँ। टाइपो सरी मेरो भइरहेको छ फेरि। एन्ड ब्याड एट टाइपिङ क्याच। त्यसपछि थ्रो इरर गरौँ होइन। इरर आयो भने इरर फालिदिउँ। अब चाहिँ के गर्नु पर्यो हामीलाई चाहिँ के हुनु पर्यो भन्दाखेरि रिटर्न गरौँ होइन। त्यसपछि हामीलाई के गर्नु पर्यो भन्दाखेरि रेस डट सेन्ड गर्नु पर्यो होइन। रेस डट सेन्ड गर्नु पर्यो। त्यसपछि हामीले अब के गरौँ भन्दाखेरि हामीलाई यो सर्भिस त ल्याउनु पर्यो। सर्भिस इम्पोर्ट गर्नुपर्छ। सर्भिस इम्पोर्ट गर्नको लागि के गर्ने भन त चाहिँ हामीले के गर्न सक्छौँ भनेपछि चाहिँ हामीले गर्ने भनेको चाहिँ कस्ट मेल इक्वल्स टु के गरौँ भन्दाखेरि रिक्वायर गर्छु म। त्यसपछि यसको डिरेक्टरी कहाँ छ है। हामीले पछि इम्पोर्टहरू चलाउन सक्छौँ। सर्भिसभित्र केमा छ भन त मेल डट सर्भिसमा छ है। मेल डट सर्भिसमा छ। अब यो भइसकेपछि के गर्नु पर्यो भन्दाखेरि हामीले मेल डट के गर्न सक्छौँ भनेपछि चाहिँ मेल डट हाम्रो सेन्ड मेल भन्नेबाट कल गरिसकेपछि के हुन्छ भन्दाखेरि मेल डट सेन्ड के छ सेन्ड मेल भन्नेवाला होइन। मेथड भनेको सेन्ड के छ सेन्ड मेल भन्ने नै छ है। सेन्ड मेल भन्नेलाई कपी गरौँ ट्यागका राख्यौँ। अब हामीलाई के चाहिन्छ भन्दाखेरि सब्जेक्ट छ, त्यसपछि टु छ, त्यसपछि टेक्स्ट छ होइन त। अब यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि पठाउन सक्छौँ। अब यसलाई एउटा के राख्यौँ भन्दा भ्यालिडेसन पनि राख्यौँ है। इफ सब्जेक्ट छैन भने त किन पठाउने। सब्जेक्ट छैन भने इफ नो सब्जेक्ट भन्नु चाहिँ सब्जेक्ट भनेर राख्यो। त्यसपछि गएर के गर्नु पर्यो एन्ड हाम्रो के चाहियो एन्ड हाम्रो टु पनि चाहियो होइन। हाम्रो टु पनि हुनु पर्यो। एन्ड इम्टी उता के पठाउनु यसको चाहिँ टेक्स्ट पनि हुनु पर्यो एटलिस्ट है। यसरी चाहिँ यो छैन भने चाहिँ के गर्ने भनेपछि चाहिँ रेस डट स्ट्याटस 400 गरौँ होइन। स्ट्याटस के गर्नु भन्दाखेरि 400 यस्तो गर्दा नि भयो। यस्तो 400 गरौँ होइन। यहाँनिर यसलाई रिटर्न नगरेर रेसले नै ह्यान्डल गरिदिन्छ। रेस डट के गर्नु भन्दाखेरि स्ट्याटस कति डिफल्टमा कति हुन्छ 200 हुन्छ होइन। 200 हुन्छ है त। त्यसपछि 400 त्यसपछि के गरौँ सेन्ड के गर्ने मेसेज भनेर मेसेज के हो हामीलाई के चाहिन्छ भन त सब्जेक्ट टु some of the input data are missing भनिदिउँ है त यसलाई है। यति भनेपछि इनफ हुन्छ। ल यो भयो। अब हामीले कन्ट्रोलरमा त बनायौँ। अब हामीले के गर्नु पर्यो राउटमा नि हाल्नु पर्यो। राउटमा कस्तो मेथड बनाउनु पर्यो भन त। राउटमा चाहिँ एउटा एड गरौँ होइन। अब चाहिँ के युज गरौँ भन्दाखेरि अब राउटर डट गेट यस्तो भइरहेछ भनेपछि चाहिँ राउटर
डट पोस्ट त्यसपछि एउटा स्ल्यास मेल भन्ने बनाऊँ है त इन्पुट मेल त्यसपछि के गरौँ भन्दाखेरि प्लान्स भित्रको कुन छ सेन्ड मेल भन्ने छ है त यो कल गरौँ यति बेला चाहिँ रेडी हुनुपर्छ अब हामीले के गर्नु पर्यो सर्भर स्टार्ट गर्नु पर्यो सर्भर स्टार्ट गर्नको लागि यहाँ स्टार्ट के थियो डेभ थियो हैन डेभ मोडमा स्टार्ट गर्नको लागि के भयो के प्रब्लम आयो टु यहाँनिर टाइपो भएको रहेछ है त टु कहाँनिर ओके हियर इज द मिस्टेक ओके इट इज करेक्टेड चेन्ज भयो पोस्ट गर्न जाउँ मेसेजको ठाउँमा टेक्स्ट राखेको छ है त प्लान क्रिएटेड हाम्रो प्लानको कन्ट्रोलर बनाइरहेछौँ प्लान्सभित्रको मेल भन्नेमा छ यसलाई सेन्ड गरौँ भनेपछि के इमेल डट सेन्डर इज नट अ फङ्सन भनिदियो त एरर आयो होइन मेल डट सेन्ड मेल इज नट फङ्सन रे वाइ इज दिस लेट्स चेक द्याट आउट where can I check okay let's go here mail dot send mail send mail oh sorry we haven't exported it right what do we have to do exports dot send mail and this should work. Let me restart. Service has been restarted. Let me trigger it again. What is this? I have empty response. Let's see the console. What is the error? No recipient defined. Why is this? Sending mail to plan created. Okay, something is wrong to okay this is mismatch in the what parameters okay first to and then subject right so this is how it should be अब यसलाई रिस्टार्ट भयो त्यसपछि हामी के गरौँ सेन्ड गरौँ फेरि 200 त आयो सेन्डिङ मेल टु भन्यो त्यसपछि मेल रेस्पोन्स के गर्यो भन्दाखेरि पठायो है त अलिकति टाइम लाग्छ रहेछ यहाँ चाहिँ एम्प्टी रेस्पोन्स आयो हैन ल ठिक छ एनीवे हामीले के गरौँ भन्दाखेरि चाहिँ यो मेल चाहिँ पठाउने काम गऱ्यौँ है त अब मेल पठाइसकेपछि के गरौँ भन्दाखेरि यहाँनिर चाहिँ नि अलिकति यसलाई राम्रो बनाउनको लागि चाहिँ सेन्ड मेलको रेस्पोन्स अपडेट गर्नको लागि हामीले के गर्न सक्छौँ भनेपछि मेल रेस्पोन्सलाई अवेट गर्यो त्यसपछि मेल रेस्पोन्स गएको छ भने के मेल रेस्पोन्स मात्र नपठाएर यसमा केही प्रब्लम छैन भने हामीले चाहिँ ब्याकग्राउन्डमा गइरहेको छ हैन यसलाई चाहिँ यस्तो गरिदिउँ न गरेर अब केही प्रब्लम आयो भनेदेखि चाहिँ यता थाहा भइहाल्छ हैन सक्सेस के गरौँ भन्दाखेरि ट्रु भनेर गरिदिउँ है त यो भनिदियो भनेदेखि चाहिँ एकदमै इलिगेन्ट हुन्छ हैन त यसलाई चाहिँ के गरौँ भन्दाखेरि सक्सेस ट्रु भनेर हाल्दिएँ फेरि पठाइदिउँ किन वाइ इट इज नट टेकिङ सक्सेस ट्रु त भनेको त मैले किन यो आएन there is some issue here ओके पहिला चाहिँ के गरौँ भन्दाखेरि यो मेल आयो कि आएन भनेर चेक गरौँ हैन प्लान क्रिएटेड भनेर आएको छ प्लान क्रिएटेड भनेर जस्ट 0 मिनेट अगो भनेर आएको छ जस हामीले जे पठाए त्यही नै छ हैन ठीक छ यो प्रब्लम कहाँनिर भयो भन्दाखेरि यो चाहिँ आएन हैन किन आएन भनेपछि यता हेरौँ controller को status 200 send mail to okay why it is not coming भनेपछि प्रमिस को इस्यु हुन सक्छ सरी सिङ्क गरौँ हैन त्यसपछि के गरौँ भन्दाखेरि अवेट गरौँ है यसले गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ प्रब्लम भइदिन्छ भनेपछि यसलाई
ओके द्याट वाज द प्रब्लम यु गट इट सक्सेस टु भनेर पायो है त। त्यसरी चाहिँ हाम्रो त्यो अवेट युज नगरेको भएर चाहिँ हाम्रो के भयो भन्दाखेरि यसले चाहिँ त्योलाई रिजर्भ गरेन अनि त्यसपछि 200 आयो अनि त्यसपछि यसमा चाहिँ इम्टी अब्जेक्ट फाल्दै थियो है। सो हामीले चाहिँ यसरी चाहिँ के गर्न सक्छौँ भन्दाखेरि मेल चाहिँ डाइनामिकली सेन्ड गर्न सक्छौँ। अब यो त इपेबाट पठाउने भयो, जेनरली इपेबाट त पठाइन्न, जस्तो कोही रजिस्टर गर्यो होइन इमेल कन्फर्मेसन गर्नु पऱ्यो भनेदेखि त्यस्तो केसमा पठाउनु पर्छ है त मेल भनेको। अथवा चाहिँ तिमीहरूको इकमर्स एप्लिकेसन छ अथवा चाहिँ कसैले केही सब्सक्राइब गर्यो भनेपछि चाहिँ केही नोटिफिकेसनहरू पठाउनु पऱ्यो भने त्यस्तो केसमा चाहिँ तिमीहरूले के गर्न सक्छौ भनेपछि चाहिँ हाम्रो मेल सर्भिसको मेललाई चाहिँ युज गर्न सक्छौ डाइनामिकली है त। अब यसलाई चाहिँ यसको ठाउँमा तिमीहरूले एचटिएमएल पठाउन सक्छौ मजाले डिजाइन गरेर होइन। सो एउटा एरियालमा है त एचटिएमएलको चाहिँ यसलाई चाहिँ के गरौँ भन्दाखेरि एउटा एचटिएमएल भनेर पठाउँ है त। एचटिएमएल भनेर पठाएर टेस्ट गरौँ है त यो पनि फाइनल टेस्ट है। अब यसलाई चाहिँ के गरौँ भन्दाखेरि बी भनेर राखौँ, बोल्ड भनेर राखौँ। त्यसपछि यो राखिदिउँ, यसमा पछाडि एचटिएमएल राखिदिउँ जस्ट फर क्लियरिफिकेसन है। अहिले हामी क्लियरली चाहिँ मेसेज गर्न सक्छौँ। यसलाई चाहिँ ट्रिगर गरौँ, सो इट विल टेक सम टाइम। अनि त्यसपछि यसमा आउनुपर्छ प्लान क्रिएटेड भनेर, ओहो आएन त, वाइ इज इट, बिकज वी हेभन्ट पास्ड HTML from the controller. Okay, this is because of the missing HTML here, right? अब ट्रिगर गरौँ एकपल्ट फेरि। ओके सक्सेस ट्रु, लेट मी चेक। आयो, आएको छ नि होइन, ट्याक्क HTML वाला आयो है त। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि टेक्स्ट अथवा HTML चाहिँ हाम्रो के गर्न सक्छौँ मेसेज पठाउन सक्छौँ डाइनामिकल्ली। ओके गाइज, अब यति भइसकेपछि मेल मजाले युज गर्न सक्छौँ होला। टिल नेक्स्ट टाइम, बाई बाई।